म अज्ञानी म मूर्खलाई कमसेकम हजुरले त्यति त सम्झाइदिनु भएको हुन्थ्यो। धिक्कार छ मलाई, धिक्कार छ मेरो यो जुनीलाई। जन्मौँ जन्मान्तरको प्रतीक्षापछि आज भगवान मेरो घरमा आउनुभयो। त्यही पनि मैले हजुरलाई सुन्दर मिष्ठान्न खुवाउन त सकिनँ, राम्रो भोग लगाउन त सकिनँ, सिंहासनमा विराजमान बनाउन त सकिनँ। बस आज एउटा फल थियो, त्यो पनि हजुरले बोक्रा ग्रहण गर्नुभयो। धिक्कार छ मलाई, धिक्कार छ। अत्यन्त आफूलाई ग्लानि, आत्मग्लानि भयो आज विदुरानीलाई। भगवानले सम्झाउँदै हुनुहुन्छ, काकी मलाई पनि थाहा नै भएन म के पाउँदैछु भनेर। हजुरको भक्तिमा म पनि मग्न भएछु। विदुरजी आउनुभयो, सम्झाउनुहुन्छ, हे केशव, यो अज्ञानी छ, यसलाई केही पनि थाहा छैन, माफ गरिदिनुहोस् है। हेर्नुहोस् त हजुर भोकाएर आउँदै हुनुहुन्छ भनेर म मिष्ठान्न बनाएको छु, तुरुन्तै ल्याएर तुलसी पत्र छोडिदिनु हो। त्यो ल्याएको मिष्ठान्न अब भगवानलाई भोग लगाउनुहुन्छ विदुरजीले। त्यो मिष्ठान्न ग्रहण गर्दै पाउँदै आज भगवानले भन्नुहुन्छ, अरे सज्जन, हे विदुरजी, हे काकाजी, हजुरले मिष्ठान्न खोजेर त लिएर आउनुभयो, तर जुन स्वाद अघि विदुरानीको जो माताले काकीले भोग लगाएको त्यो कोलाको बोक्रामा जुन स्वाद थियो, त्यो स्वाद मैले यो मिष्ठान्नमा पनि पाउन सकिनँ। किनभने त्यो विदुरानीको भक्ति अलौकिक थियो क्या सज्जन, त्यो वर्णन गरी साध्य छैन त्यहाँ। बस त्यो भक्तिपूर्ण, त्यो समर्पणता बस त्यो विदुरजीमा पनि रहेन अरे। भगवानको त्यो दिव्य, कहिले पनि भगवानले न धन सम्पत्ति हेर्नुहुन्छ, न पुरुषार्थ प्रभुले हेर्नुहुन्छ, न त भगवानले धेरै जात भात हेर्नुहुन्छ, न त चोखीनिष्ठ भगवानले हेर्नुहुन्छ। सबैभन्दा पहिलो कुरो भगवानले एक हेर्नुहुन्छ, त्यो के हो त भन्दाखेरि त्यो भक्ति हो, त्यो श्रद्धा हो, त्यो भगवानप्रतिको समर्पणता हो, त्यो विश्वास हो। त्यही भएर त दुर्योधनको मेवा छोडेर, मिष्ठान्न छोडेर आएर त्यो कोलाको बोक्रा ग्रहण गर्नु हो। सबैभन्दा ऊँचो एउटा प्रेम रूपी सगाईलाई सबैभन्दा ऊँचो सगाई मानिएको हुन्छ। सबसे ऊँची प्रेम सगाई, सबसे प्रेम सगाई, सबसे ऊँची प्रेम सगाई। दुर्योधन को मेवा छोड़े, दुर्योधन के मेवा छोड़े, मेवा त्यागे, दुर्योधन के मेवा त्यागे। साग विदुर घर खाई, हाँ साग विदुर घर खाई। सबसे ऊँची प्रेम सगाई, सबसे ऊँची प्रेम सगाई। शबरी के पाए, झूठे फल शबरी के पाए, झूठे फल शबरी के पाए, झूठे फल शबरी के खाए। बहुविध प्रेम लगाई, हाँ बहुविध प्रेम
सगाई सबसे ऊंची प्रेम सगाई सबसे ऊंची प्रेम सगाई। सबसे सबसे ऊंची प्रेम के वश अर्जुन रथ हाक्यो। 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 भूल गए ठाकुराई भूल गए ठकुरानी सबसे ऊंची प्रेम सगाई। सबसे ऊंची प्रेम सगाई वो सबसे ऊंची प्रेम सगाई। ऐसी प्रीत बड़ी वृंदावन ऐसी प्रीत भरी वृंदावन गोपीन नाच नचाइयो। गोपीन नाच नचायो सबसे ऊंची प्रेम सगाई। सबसे ऊंची प्रेम सगाई। राजसूयज्ञ युधिष्ठिर के राजसूयज्ञ युधिष्ठिर के तामे झूठ उठाई झूठ उठाई सबसे ऊंची प्रेम सगाई। सबसे ऊंची प्रेम सगाई। सबसे ऊंची प्रेम सगाई। सबसे ऊंची प्रेम सगाई। भगवानले दुर्योधनको मेवा छोडेर आउनु हो, मिष्ठान्न छोडेर आउनु हो, बस विदुरजीको घरमा आएर कोलाको बोक्रा पाउनु हो। भगवानले सवरीको त्यो कुटियामा गएर काँचो बयर, त्यो पनि जुठो बयर खानु हो। सन्तहरूले भन्ने गर्नुहुन्छ। सवरीले म प्रसङ्ग बडा सुन्दर प्रसङ्ग छ, समय मिल्यो भने नवम स्कन्दको कथा म सुनाउने छु। सवरीको कथा। सवरीले डालीभरि बयर टिपेर जम्मा गरेर राख्थिन्। त्यो पनि आफूले टिपेर आफूले खान्थिन्। पहिला चाख्थिन् अमिलो छ कि मिठो छ कि छैन भनेर, अनि आफूलाई मिठो लाग्यो भने त्यो मात्रै डलियामा राख्थिन्, अनि त्यही बयर खुवाउने गर्थिन् अरे। त्यो जुठो बयर त्यो प्रेमको बसमा परेर भगवानले ग्रहण गर्नु हो। भगवान परब्रह्म परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक श्री हरि भएर आज त्यो अर्जुनको प्रेमको बसमा परेर बस एउटा रथ चलाउने ड्राइभरको काम गर्नु भगवानले। भगवानको लीला कसले बुझ्न सक्छ र सज्जन? त्यो वृन्दावनमा त्यो गोपीहरूको प्रेमको बसमा परेर बस छमछम ताता थैया गर्दै भगवान दिव्य नृत्य गर्नु हो। त्यो राजसु यज्ञ आज
गरेका थिए युधिष्ठिरले त्यो कार्यमा सब जिम्मेवारी राम्रा राम्रा ठुला ठुला कामहरू अन्य सेवाहरू सब अरूले गर्दै गए। अन्त्यमा कसैले पनि गर्न नमानेको त्यो जुठो पत्तलहरू उठाउने, साधु सन्तहरूको चरणको सेवा गर्ने, चरण धुने काम अरू कसैले गर्न मानेन। त्यो काम भगवानले गर्नुभयो प्रेमको वशमा परेर। त्यही भएर यदि हामी भगवत प्राप्ति गर्ने हो भने आफ्नो जीवनलाई मङ्गलमय बनाउने हो भने भागवत श्रवण गरेर भक्ति प्रकट गर्नुपर्दछ। हृदयमा भगवानप्रति पूर्ण भक्ति, पूर्ण विश्वास, पूर्ण श्रद्धा हामीहरूले प्रकट गर्न सक्यौँ भने भन्नुहोस् हाम्रो मोक्ष, भगवानको धामको प्राप्ति हामीहरूको लागि सुनिश्चित छ। बोले भक्तवत्सल भगवानको जय, राधा सर्वेश्वर भगवानको जय, श्री कृष्ण कन्हैया लाल को जय। अब बडा दिव्य यहाँ विदुर मैत्रीय संवाद छ। सृष्टि विषयक प्रश्न। यो संसारमा व्यक्तिले सुख चाहन्छ, सुखको लागि हरेक कर्म गरिरहेको छ, तर जति भौतारिए पनि त्यो सुख प्राप्त गर्न सकेन किन? बडा सुन्दर प्रश्न गर्नुभएको छ यहाँ विदुरजी महाराजले मैत्रीयसँग। त्यो संवादसँगै सृष्टि विषयक प्रश्न यस्तै प्रकारले हिरण्याक्ष भगवान वाराहको प्राकाट्यको प्रश्न, कपिल देवहूति संवाद, ध्रुव चरित्र, सती चरित्र आदि आदि। अब जे भगवानको इच्छा जहाँसम्म हुन्छ। श्याम सुन्दर भगवानको श्रद्धेय श्रद्धालु भक्तजन, भगवान परब्रह्म परमात्माको असीम कृपाले आज एउटा हामीले बुझ्नुपर्ने कुरा, हामी पुराण श्रवण गर्ने भनेर जब घरबाट पुराण लागेका ठाउँमा आउँछौँ, भोले भक्तवत्सल भगवानको जय। मैले प्रसङ्ग के जोड्दै थिएँ भने हामी जब घरबाट पुराण श्रवण गर्ने भनेर आउँछौँ, पुराण श्रवण गर्नका लागि आउँदाखेरि बाहिरी आवरण, पोसाक, ड्रेस राम्रो चिटिक्क साडी लगाउने हो कि स्टकोट लगाउने हो कि चिटिक्क परेर ड्रेस परिवर्तन गरेर आउँछौँ, पोसाक परिवर्तन गरेर आउँछौँ। सज्जन, पुराण श्रवण गरेर फर्किने बेलामा ड्रेस होइन, पोसाक होइन, मन परिवर्तन गरेर फर्किनुपर्छ। अनि बल्ल पुराण श्रवण गरेको लाभ सार्थक हुन्छ। वास्तविकता यो पो रहेछ त। धेरै गहन कुराहरू हामी बुझ्न सक्छौँ। श्रीमद् भागवत भनेको अनेक प्रकारका यसका अर्थहरू छन्। सामान्य व्यवहारिक रूपले यदि हामीले बुझ्ने हो भने यो श्रीमद् भागवत भनेको हाम्रो जीवनलाई जिउने, यो जीवनलाई कसरी चलाउँदाखेरि, कसरी जिउँदाखेरि यो जीवन मङ्गलमय बन्छ, जीवन जिउने जीवन पुस्तिका हो। यो यसका गहिराई भगवानको साक्षात यो विग्रह हो। अनेक प्रकारका यसका भावहरू छन्। जसरी हजुरहरूले घरमा केही नयाँ मेसिनरी चिज किनेर लिएर आउनुभयो भने, फ्रिज किनेर लिएर आउनुहुन्छ अथवा कोही मेसिनहरू लिएर आउनुहुन्छ, मोबाइल नै किन नहोस्, त्यो नयाँ किनेर लिएर आउँदाखेरि त्यो पसलेले हजुरलाई त्यो मेसिन सँगसँगै त्यो मोबाइल अथवा त्यो फ्रिज सँगसँगै एउटा त्यो बुक पनि दिएको हुन्छ। यसलाई कसरी खोल्ने, कहाँबाट जोड्ने, कहाँबाट खोल्ने, कहाँबाट जोड्ने, कहाँबाट बिजुलीको यसमा कनेक्ट छ, त्यसमा सबै कुरा लेखिएको हुन्छ। त्यहाँ लेखे अनुसारले हजुरले त्यो खोल्नुभयो, त्यसलाई जोड्नुभयो, त्यसलाई चलाउने गर्नुभयो भने त्यो राम्रोसँग चल्न सक्छ। दीर्घकाल तक तो चल्छ, त्यो खराब हुँदैन। अब यसै आफै जान्ने भएर बस जहाँ कहाँबाट खोल्ने हो थाहा छैन, खोलखाल तोडताड टोकटाक गरेर त्यसको प्रवाह, त्यो बुकको प्रवाह नगरिकन आफ्नो सुरले चलाउन थाल्नु हो भने त्यो चल्न पनि सक्छ, नचल्न पनि सक्छ। त्यो मेसिन चलाउने जस्तो बुक हुन्छ, त्यस्तै चाहिँ हाम्रो यो मनुष्य चोला रूपी यो जीवनलाई चलाउने जीवन पुस्तिका हो यो भागवत।
यो भागवतले, हाम्रो शास्त्रले, हाम्रो नीतिले बताए अनुसारका कर्म जीवनमा हामी गर्दै गयौँ भने जीवनमा कहिल्यै धोका हुँदैन। जीवनमा सानातिना दुःख आइपर्छन्, स्वाभाविक हो। यो संसार भनेको दुःखालय हो। दुःखालयम अशाश्वतम। यहाँ हामी आउँछौँ त दुःख भोग्नैका लागि आउने हो सजन। सानातिना दुःख आइपर्छन्, जो भगवानको शरणमा परेको हुन्छ त्यो दुःख सहजैसँग त्यसले त्यो दुःखबाट अगाडि बढ्ने त्यो हौसला, त्यो सामर्थ्य प्राप्त गर्छ भगवत शरणमा आउने भक्तले। यही प्रसङ्ग यहाँ आएको छ। श्री विदुरजी महाराज तीर्थयात्रामा जानु हो। उद्धवजीसँग भेट हो सबैभन्दा पहिला जमुनाको किनारमा। जब एक भक्तको अर्को भक्तसँग जब भेट हुन्छ अत्यन्त प्रसन्नता छाउँछ अरे। जसरी एउटा जुवाडेसँग, एउटा तास जुवा खेल्ने व्यक्तिसँग त्यही जुवाडे नै भेट हुन्छ भने उनीहरूको एउटा प्रसन्नता हुन्छ। आहा, धेरै महिनापछि, धेरै वर्षपछि आज फलानो फलानो भेट भयो, आज खुब चल्ने भो, पत्ते फिटाइ खुब हुने भो। कुन कुन गेम खेल्ने अब नाम हजुरहरूलाई थाहा होला, मलाई थाहा छैन। कोही पिउनेवाला व्यक्तिहरू एक आपसमा भेट भए भने एक आपसमा खुब खुसियाली हुन्छ। आज खुब देशी विदेशी के नाम हुन्, अनेक अनेक प्रकारका खुब जम्ने भो महफिल। यो पिउने त्यो पिउने, एक आपसमा चर्चा हुन्छ अरे, खुसियाली हुन्छ अरे। जब सङ्गीतकारहरू एक आपसमा मिल्छन्, आहा, आज यो रागमा आलाप लगाउने, आज यो सङ्गीत गाउने, आज यो तालमा भजन गाउने, बडा दिव्य खुसियाली त्यहाँ हुन्छ। त्यस्तै झैँ भक्तसँग जब भक्तको मिलन हुन्छ, भगवानका दाससँग जब भगवानका दासको मिलन हुन्छ, त्यहाँ अलौकिक आनन्दको अनुभूति हुन्छ। यहाँ आज विदुरजीको र उद्धवजीको भेट भयो जमुनाजीको किनारमा। जब भक्त भक्तको भेट हुन्छ के हुन्छ त? 4 मिले 64 खिले 20 रहे करजोर। हरिजन से हरिजन मिले विहसे 7 करोड़। जब भक्त भक्तको समागम हुन्छ, भेट हुन्छ, त्यहाँनिर के हुन्छ त भन्दा 4 मिले 64 खिले। बुझ्नुभयो कि नै? 4 यानी विदुरजीका 2वटा नेत्र, उद्धवजीका 2वटा नेत्र, 2वटा मिले। विदुरजीले उद्धवलाई देख्नुभयो, उद्धवले विदुरलाई देख्नुभयो। जब 2 जनाको नजर जुध्यो अनि दुवैजना मुसुक्क मुस्कुराए, 64 खिले। विदुरजीका 32 दाँत, उद्धवजीका 32 दाँत, 64 खिले। 20 रहे करजोर। भगवानका भक्तहरू अत्यन्तै त्यो नम्र स्वभावका हुन्छन्, झुक्न जानेका हुन्छन्। एउटा कुरा ध्यान दिनु, अरू सबै नीतिमा कति ठुलो बन्न सक्ने, कुन प्रतिष्ठा, कुन पदमा हुनुहुन्छ तपाईँ, कुन प्रतिष्ठामा हुनुहुन्छ, कति ठुलो बन्न सक्ने भन्ने हुन्छ भने धर्म नीतिमा ठुलो होइन, कति सानो बन्न सक्ने, जति झुक्न जानेको छ, जति सरल बन्न जानेको छ, त्यसैलाई सबैभन्दा ठुलो मानिन्छ। त्यो धर्म नीति हो। कसैको अगाडि अभिमान नहोस्, चाहे विद्वताको अभिमान होस्, चाहे धनको अभिमान होस्, चाहे बलको अभिमान होस्। अभिमानी व्यक्तिलाई धर्मले रुचाउँदैन कहीँ पनि। अब यहाँ बस दुवैजना भगवानका भक्तहरू अति नरम हुन्छन्, अति सरल हुन्छन्। 4 मिले 64 खिले 20 रहे करजोर। दुवैतिरबाट उता विदुरजी झुक्नु भएको छ, प्रणाम गर्नुभएको छ, यता उद्धवजीले प्रणाम गर्नुभएको छ। एक आपसमा अत्यन्त त्यो दासत्व भाव जस्तो छ। 20 रहे करजोर। हरिजन से हरिजन मिले विहसे 7 करोड़ भनेको जब भगवानका भक्तसँग भगवानका भक्तको भेट भयो, बस रोमाञ्चित भयो, अति आनन्दको अनुभूति भयो। एक व्यक्तिको शरीरमा
3.5 करोड रोमावली हुन्छन् अरे। अब विदुरजीको 3.5 करोड, उता उद्धवजीको 3.5 करोड, 7 करोड भयो। बिहासे 7 करोड वास्ते 7 करोड रोमावलीहरू अत्यन्त रोमाञ्चित भयो, एउटा आनन्दको अनुभूति भयो। 4 मिले 64 खिले 20 रहे करजोर, हरिजन से हरिजन मिले विहसे 7 करोड़। बोले भक्तवत्सल भगवान को बडा दिव्य चर्चा भयो। भगवान श्री कृष्णको विषयमा प्रश्न गर्नुहुन्छ विदुरजीले। उद्धवले केही भन्न सक्नु भएन। हे विदुरजी, भगवान जस्तो दयालु यो संसारमा को नै छ र उहाँको विषयमा मैले के नै चर्चा गर्न सक्छु र। अहो वकीयं स्तनकालकोटं जिघंसयापययद प्रसादे, लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालो शरणं व्रजे। हे विदुरजी, यो संसारमा भगवान भन्दा दयालु अरू को नै छ र आफूलाई मार्न आउने त्यस्तो राक्षसीलाई पनि भगवानले मातृगति प्रदान गर्नुहुन्छ भने प्रभुको दयालुताको विषयमा, उहाँको लीलाको विषयमा मैले चर्चा गर्न सक्दिनँ। भगवानले जब आफू स्वधाम जाने बेलामा मैत्रेयजीलाई र मलाई भागवत धर्मको विषयमा चर्चा गर्नुभएको थियो, त्यति बेला भन्नुभएको थियो, हे मैत्रेय, मेरो भक्त विदुरलाई जहाँ देख्नुहुन्छ मैले प्रत्यक्ष रूपले भागवत धर्मको विषयमा मैले बुझाउन उनलाई बताउन पाइनँ। बस यो भागवत धर्म विदुरलाई पनि सुनाइदिनु भनेर मैत्रेयजीलाई भन्नुभएको छ। हजुर जानुहोस्, मैत्रेयको पासमा गएर भागवत धर्मको ज्ञान लिनुहोस्। आज विदुरजी जानुभयो मैत्रेयजीको पासमा, भेट भयो। पहिलो प्रश्न गर्नुहुन्छ के त भन्दा, ध्यानले सुन्नुहोला। विदुरजीले गरेको पहिलो प्रश्न, सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं वा, विन्देत भूयस्तव तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन। पहिलो प्रश्न के गर्नुभयो विदुरजीले? हे मैत्रेयजी, यो संसारमा व्यक्तिहरू सुख पाउनको लागि धेरै कर्म गर्छन्, खूब भौतारिन्छन्। घर थिएन, घर बनाउँछन् सुख पाउनको लागि, सुख भएन। गाडी बङ्गला थिएन, सुख पाउनको लागि बन्यो, आयो, सुख भएन। अनेक प्रकारका भौतारी रहेका हुन्छन् यो संसारमा, दुःखहरू भोगिरहेका हुन्छन्, अनेक कर्महरू गरिरहेका हुन्छन् सुख पाउनको लागि, तर कहिल्यै सुख भएन। किन? प्रश्न गर्नुहुन्छ। हामी पनि विचार गरौँ। वास्तवमै एउटा रोडमा भिख माग्दै हिँड्नेवाला एउटा याचकले, भिखारीले सोचेको हुन्छ, अरे सज्जन, बस मेरो जीवनमा एउटा सानो झुपडी भएको भए, सानो कुटिया भएको भए यो पानीमा भिज्नु पर्ने थिएन, यो चिसोलाई सहनु पर्ने थिएन, भगवानको कृपाले यति बनिदिए त हुन्थ्यो भनेर मनै मन सोचेको हुन्छ एउटा भिखारीले। मान्नुहोस्, त्यो कृपा, त्यो पुकार भगवानले सुन्नुभयो। 2-4 महिनामा उसको सानो घर बन्यो। के त्यसलाई सुख हुन्छ? हुँदैन। 2-4 दिन त बस्छ त्यो, फेरि उसको मन अझै बढ्दै जान्छ। ओहो, घर त बन्यो, सानो यो खरको झुपडी छ, कता आगो लाग्ने हो, हावा आएर उडाइदिने हो कि? कमसेकम टिन लगाएर अलिअलि प्लास्टर गरेर बनाउन पाए त कति सुख हुन्थ्यो होला, सोचेको हुन्छ उसले।
मान्नुहोस् 2-4 महिनामा भगवानको कृपा, राम्रै टिन लगाएर घर बन्यो, अझै पनि उसलाई शान्ति मिलेन। टिन त लागेर घर त बन्यो, पानी आउँदा डडङ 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 आवाज आउँछ, निद्रा लाग्दैन राम्रोसँग। 2-4 वर्षमा खियाल आएर जान्छ। घर बन्नु एउटा राम्रै प्लास्टर गरेर राम्रै घर बनाउनु पाए कति आनन्द हुन्थ्यो, सोचेको हुन्छ उसले। मान्नुहोस् भगवानको कृपा भयो, 2-4 महिनामा राम्रै ढलान गरेर घर बन्यो, सुख मिल्यो उसलाई। फेरि मन बढ्दै गयो, अझै घर त बन्यो, कमसेकम एउटा साधन, एउटा मोटरसाइकलसम्म लिन पाए यताउता हिँड्न कति सजिलो हुन्थ्यो। त्यसलाई अझै पनि सुख भएन। साधन आयो, भगवानको कृपा भयो, फेरि उसको मन बढ्छ। यो मोटरसाइकलमा हिँड्यो, घाममा डढ्नुपर्छ, पानी पऱ्यो भिज्नुपर्छ, कमसेकम 4 पहियावाला एउटा गाडी ल्याउन पाए कति सा आनन्द हुन्थ्यो होला। सुख कहिले आउँदै आएन क्या जीवनमा। मान्नुहोस् भगवानको कृपाले 2-4 महिनामा गाडी पनि आयो, फेरि पनि उसलाई सुख भएन। बिर्तामोडमा यहाँ त सानो कुटिया छँदैछ, काठमाडौँतिर एउटा सानो सानो घर बनाउन पाए कति आनन्द हुन्थ्यो होला अझै। मान्नुहोस् 2-4 महिनामा काठमाडौँमा राम्रै महल बन्यो, फेरि पनि सुख भएन। छोराछोरी सब विदेशतिर छन्, अमेरिकातिर, उतै उहीँ गएर राम्रै घरजाम गरेर बस्न पाए त कति आनन्द हुन्थ्यो होला। त्यो पनि भयो सज्जन, बस कहिल्यै आएन त्यो सुख, त्यो मनमा पूर्ण सन्तोष कहिल्यै भएन। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे सुख महाराज, महाराज कहे सुख इंद्र को भारी, इंद्र कहे सुख ब्रह्म को भारी, ब्रह्म कहे सुख विष्णु को भारी। एउटा दीन दुखीले भन्छ अरे राजाहरू सुखी छन्, राजाले भन्छन् अरे महाराजहरू सुखी छन्, महाराजले भन्छन् अरे इन्द्र सुखी छन्, हामी त के नै सुखी छौँ र। स्वर्गको सुख सुविधा इन्द्रले भोगेका छन्, इन्द्र पनि सुखी छैनन्। इन्द्रले भन्छन् अरे सुखी त ब्रह्मा छन्, हामी के को सुखी। ब्रह्मा पनि सुखी हुनुहुन्न अरे, ब्रह्माले भन्नुहुन्छ सुखी त विष्णु हुनुहुन्छ। वास्तवमा भगवान विष्णु पनि सुखी हुनुहुन्न, विष्णुले भन्नुहुन्छ अरे सुखी त भक्तहरू पो छन् त, आनन्दले मेरो गुणानुवादमा रमाउन पाइरहेका छन्, आँसु बगाएर कथा सुन्न पाएका छन्, गदगद हृदय बनाएर कथा सुन्न पाएका छन्। म के को सुख। कति धेरै व्यवस्था हेर्नु छ मैले, सारा विश्व ब्रह्माण्डलाई चलाउनु छ, म कहाँ सुखी छु र। यो संसारमा कोही सुखी छैन। दुःखालयम अशाश्वतम, यो दुःखरूपी यो संसार सज्जन, यहाँ कसैले पनि सुख पाउन सक्दैन। यहाँ आउने भनेकै दुःख भोग्न हो। सुखाय कर्माणि करोति लोको न तै सुखं वा न्यदुपारमं। संसारको सुख भनेको कस्तो हुन्छ अरे भने, एउटा लुतो आएको व्यक्तिले जब चिल कनाउन थाल्दछ, एकैछिन खुब आनन्दको अनुभूति हुन्छ, आनन्द आए जस्तो हुन्छ, तर छोडेपछि झन् धेरै चहर्याउन थाल्छ, झनै धेरै त्यसले पोल्न थाल्दछ। बस सेम त्यस्तै छ यो संसारको सुख भनेको, एकैछिन अनुभूति हुन्छ। सानो थियो, अलि धेरै पढेपछि सुख होला भन्यो, भएन। विवाह गरेपछि सुख होला भन्यो, झन् बन्धनमा फसिँदै गयो। छोराछोरी भएपछि सुख होला भन्यो, अझै नाता गोता बढ्दै गयो, अझै ठुलो बन्धनले बाँधिन थाल्यो, कहिले सुख आएन जीवनमा। पहिला सानो घर थियो, गाईको गोबरले चटक्क लिपेको सानो झुपडी घर थियो। सुख पाउनलाई ठुलो 3 तले घर बन्यो। उता राजस्थानतिरबाट टाइलहरू आए, बडा दिव्य घर बन्यो। सुख भयो? भएन। झन् त्यो झाडु पोछा गर्दा गर्दै चिसो लाग्न थाल्यो, हात खुट्टा सुनिन थाले, यत्र बडा झन् बिरामी हुन थाल्यो। यानी यो संसारमा सुख छैन, यहाँ दुःखालय हो। हे विदुरजी,
यहाँ आएर सुख भोग्ने होइन, यहाँ त बस आफूले गरेको कर्मको दुःखलाई भोग्ने ठाउँ हो। भोगेर सकेपछि यदि राम्रो कर्म गर्न सक्यो भने भगवत धाममा गएर वास्तविक सुख अनुभूति हुन्छ, होइन भने यो संसारमा सुख छैन। बडा दिव्य तरिकाले प्रसङ्ग श्रवण गराउनुहुन्छ। अब विदुरजीले मैत्रेयजीसँग सृष्टि विषयक प्रश्न सोध्नुहुन्छ। हे मैत्रेयजी, यो संसारको रचना कसरी भयो, सृष्टिको कार्य कसरी अगाडि बढ्यो भनेर बडा दिव्य सृष्टि विषयक प्रश्नहरू यहाँ श्रवण गराउनु भएको छ। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आउनु सानो भक्ति सङ्गीतसँगै फेरि कथालाई अगाडि बढाउँ। कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले गोकुलधाम, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना। हरि बोल। कृष्णको बाँसुरी बज्यो बेसरी, कृष्णको बाँसुरी सबैले गाउँ है। बज्यो बेसरी, कृष्णको बाँसुरी बज्यो बेसरी, कृष्णको बाँसुरी बज्यो बेसरी, भक्तजनले वर्षाए फूल केशरी, भक्तजनले वर्षाए फूल केशरी, कहिले त कृष्ण मथुरा, कहिले गोकुलमा, कहिले त कृष्ण कहिले गोकुलमा, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना, कहिले त कृष्ण वृन्दावन, कहिले यमुना। हरि बोल।
दर्शन वाक्जनले सकेनन् तिमीलाई बिर्सन कहिले त कृष्ण मथुरा कहिले गोकुलमा कहिले त कृष्ण वृन्दावन कहिले गोकुला कहिले त कृष्ण वृन्दावन कहिले यमुना कहिले त कृष्ण वृन्दावन कहिले यमुना हो कहिले त कृष्ण वृन्दावन कहिले यमुना कहिले त कृष्ण वृन्दावन कहिले यमुना। भोले भक्तवत्सल भगवानको जय। अब सबैजना बसौँ अब एकैछिन। यो संसारमा चारैतर्फ जलै जल थियो, जलमय संसार थियो सबैभन्दा पहिला। भगवान नारायण जलमा शयन गर्नुभएको थियो। बस भगवानको नाभि कमलबाट ब्रह्मको उत्पत्ति भयो। जब ब्रह्माको उत्पत्ति भयो त्यसपछि ब्रह्माले हेर्न थाल्नुभयो, म कहाँबाट आएँ, यो कमलको अन्त्य कहाँ छ। पत्ता लगाउने प्रयास गर्नुभएको थियो, त्यो पत्ता लाग्न सकेन। अत्यन्त किम कर्तव्य विमूढ भएर बस्नु भएको थियो। म के गरौँ, म कहाँबाट आएको, म के का लागि आएको, बस अत्यन्त अन्योलमा परिरहनु भएको थियो। यत्तिकैमा एउटा त्यहाँ आवाज आउँछ, स्पर्शेषु षोडशविंशमेकः। व्याकरणमा स्पर्श संज्ञक वर्णहरू छन्। त्यो स्पर्श संज्ञक वर्ण मध्येमा 16वां अक्षर त र 21वां अक्षर प पर्दछ। बस त्यो तप तप गरेर त्यो पानी चुएको जस्तो आवाज एउटा अदृश्य शक्तिद्वारा त्यो आवाज ब्रह्माजीले सुन्नुभएछ। उहाँलाई लाग्यो मनमा कुनै अदृश्य शक्तिले मलाई तपस्या गर्न पठाएको छ भन्ने सोचेर दिव्य भगवानको तपस्या गर्न थाल्नुभयो ब्रह्माजीले। जब हजारौं वर्ष तपस्या जब गर्नुभयो, भगवान नारायण प्रकट हुनुभयो। नारायणले ब्रह्मालाई सृष्टि गर्ने आज्ञा दिनुभयो। अब ब्रह्माजीले सृष्टिको कार्यलाई अब अगाडि बढाउनु हो। सबैभन्दा पहिला तमो मोहो महामोहो तामिश्रो हिन्द सङ्गीतः अविद्या पञ्च प्रवैशा प्रादुर्भूता महात्मनः। अविद्याहरूको सबैभन्दा पहिला सृष्टि गर्नु हो श्री ब्रह्माजीले। त्यो सृष्टिबाट बस त्यो सृष्टिको क्रम सही तरिकाले अगाडि बढ्न सकेन। अनेक प्रकारका वनस्पतिहरू, रुख वृक्षहरू सृष्टि गर्दै जानु हो र सुन्दर मनबाट सबैभन्दा पहिला भगवान ब्रह्मजीले, ब्रह्मदेवले सनक सनन्दन सनातन सनत कुमारको सृष्टि गर्नु हो। ती बालकहरूलाई ब्रह्माले भन्नुभयो, बाबु हो अब तिमीहरूले पनि सृष्टिलाई अगाडि बढाऊ। सनकादि कुमारहरूले भने, पिताजी हामी यो संसारको बन्धनमा पर्न चाहँदैनौँ। हामी भगवानको भजनका लागि आएका हौँ, साधना तपस्याका लागि आएका हौँ। हामी यो संसारको बन्धनमा पर्न चाहँदैनौँ, सृष्टिको कार्यमा हामी अगाडि बढ्दैनौँ। ब्रह्माजीलाई क्रोध आयो, अरे मेरा छोराहरू, मेरा पुत्रहरूले मैले भनेको मान्दैनन्, श्राप दिनुभएछ, जाओ तिमीहरू कहिल्यै पनि तिमीहरू बढ्ने छैनौ, सधैँभरि जस्ताको तस्तै सधैँभरि बालकको बालक रहनेछौ। सनकादि कुमारहरू कहिल्यै बुढा भएनन्, सधैँभरि 5 वर्षका बालक जस्ता देखिन्थे। उनीहरूको एउटा बस मूल मन्त्र थियो, हरेक समय हरि शरणम हरि शरणम हरि शरणम, यही महामन्त्रलाई जपेर बस्ने गर्दथे। भगवानको तपस्या, भगवानको चिन्तन, भगवानकै कथाको गुणानुवादहरू गरिरहन थाले। अब ब्रह्माजीलाई क्रोध आयो, भ्रूमध्यबाट बस एउटा बालकको जन्म भयो। जन्मिने बेलामा रुँदै रुँदै जन्मेको हुनाले उनको नाम नै रुद्र भनेर राखियो। ब्रह्माजीले रुद्रलाई पनि सृष्टि गर्ने आज्ञा दिनु हो। रुद्र भगवानले सृष्टि त अगाडि बढाउनु हो, तर अनेक प्रकारका भूत प्रेत आदि इत्यादि बडा विचित्रको डरलाग्दो सृष्टिहरू हुन थाल्यो। ब्रह्माजीलाई नै खान भनेर आउन थाले। अलम्बा अलम्बा भो भो भो, यस्तो सृष्टिले अगाडि बढ्दैन, बस बन्द गर, यो चाहिँदैन यस्तो सृष्टि। रुद्र भगवान जानुभयो कैलाशतिर तपस्या गर्नका लागि। अब दिव्य तरिकाले ब्रह्माजीको प्रत्येक अङ्ग प्रत्यङ्गहरूबाट
मरिची, अत्रि, अंगिरा, पुलस्त्य, पुलह आदि गरेका ऋषिहरूको उत्पत्ति भयो। छायाबाट कर्दम ऋषिको उत्पत्ति भयो। हृदय मनबाट ब्रह्माजीको मनबाट प्राणबाट वशिष्ठ ऋषिको उत्पत्ति हुन्छ। पाउको बुढी औँठाबाट दक्षको उत्पत्ति भयो। यस्तै प्रकारले सृष्टिको कर्म अगाडि अगाडि बढ्दै गयो। अझै पनि सृष्टिको राम्रोसँग व्यवस्था हुन सकेन। त्यसपछि ब्रह्माजीको शरीरलाई दुई भागमा एक अङ्गबाट स्वयम्भुव मनो, अर्को अङ्गबाट शतरूपाको प्रकट भयो। ब्रह्माजीले अब यहाँ स्त्री पुरुष दुवैजना आए। अब मैथुनी सृष्टिको लागि आदेश दिनुभयो। यहाँबाट मैथुनी सृष्टि प्रारम्भ भयो। सज्जन, उनै मनुको सन्तान भएको हुनाले हामीलाई के भनिन्छ? मानव भनेर भनिने गर्दछ। भोले भक्तवत्सल भगवानको बस उनै मनुका सन्तानहरू हामी सबैजना हौँ। मनुले अब सृष्टिलाई अगाडि बढाउन त लाग्नु भएको थियो। अब सृष्टि गरेर राख्ने ठाउँ चाहियो। सृष्टि जब विस्तार हुन्छ, कहाँ गर्ने सृष्टि, कहाँ राख्ने भन्दाखेरि पृथ्वी थिएनन्। पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दैत्यले रसातलमा लगेर डुबाएको थियो। स्वयम्भू मनुले भन्नुभयो, हे पितामह, हे ब्रह्मदेव, सृष्टि त गरौँला, तर कहाँ राख्ने अब मैले सृष्टि गरेर। ब्रह्माजीले चिन्तन गर्दै हुनुहुन्थ्यो। यत्तिकैमा हाक्छुङ आएछ। नासिकाबाट एउटा बुढी औँलाको प्रमाणको एउटा सानो किरो जस्तो, यानि त्यसरी त्यो बाराहको जो अवतार हुन्छ, यसरी बाराह भगवान प्रकट हुनुभयो। त्यहाँबाट बिस्तारै बढ्दै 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 जानुभयो। विराट स्वरूप भयो। त्यसपछि भगवान बाराहले पृथ्वीलाई उद्धार गर्नका लागि, त्यो गन्धवती पृथ्वीलाई रसातलबाट लिएर आउनका लागि, उद्धार गर्नका लागि बाराह भगवान त्यहाँबाट जानुभयो। बोले भक्तवत्सल भगवानको बराहको रूप हामीहरूले देख्न पाउँछौँ चतरा धाममा। बडा दिव्य, त्यहाँ दिव्य धाम बनेको छ। यसरी सृष्टिको क्रम अगाडि बढ्दै गयो। हिरण्याक्ष नाम गरेको दैत्यले लगेर राखेको थियो कहाँ? रसातलमा डुबाएर। अब हामीले यो बुझ्न जरुरी छ, त्यो हिरण्याक्ष को थियो त? हिरण्याक्ष नाम गरेको जो दैत्य, दिति र अदिति नाम गरेका दुईवटा पत्नीहरू थिए। कसका? कश्यप ऋषिका। दितिको गर्भबाट दैत्यहरूको जन्म भएको थियो भने अदितिको गर्भबाट देवताहरूको जन्म भएको थियो। बस त्यो पिता त ऋषि थिए। आखिरमा त्यही ऋषिको पिताको कसरी यस्ता दुष्ट सन्तानहरू जन्मे त भन्ने प्रसङ्गमा एक दिनको कुरा हो। दितिले सन्ध्याकालको समयमा हठ गरेकी थिइन्। हे पतिदेव, मेरो सौताका त धेरै छोराछोरीहरू छन्। अनेक प्रकारको उनको काख भरिभराउ छ। मेरो काख अहिलेसम्म रित्तै, मलाई सन्तान चाहियो भनेर साँझको बेलामा हठ गरिन् अरे। सम्झाउने प्रयास गर्नुभयो कश्यप ऋषिले। अरे देवी, अहिले यो हठ गर्ने बेला होइन। साँझको बेलामा भगवानको भजन कीर्तन तपस्या साधना गर्ने बेला हो। सबै कुराको आफ्नो आफ्नो बेला हुन्छ। अब स्त्रीहरूको हठ, बालकहरूको हठ, साधुहरूको हठको अगाडि कसैको केही लाग्दैन अरे। जब उनले मानिनन्, दैवलाई प्रणाम गर्दै कश्यप ऋषिले गर्भधारण गराइदिए। उनले तुरुन्तै भन्दछन्, अरे देवी, तिमीले यो साँझको बेलामा, सन्ध्याको बेलामा हठ गरेको हुनाले तिम्रो गर्भबाट जुम्ल्या दुईवटा अत्यन्त भयङ्कर राक्षसहरूको जन्म हुनेछ। अत्यन्त डराउन थालिन्। आज हे भगवान, मैले गल्ती गरेँ, मलाई रक्षा गर्नुहोला भनेर अत्यन्त उनले डराउन थालिन्, भयभीत भएन्। समयमा नै उनले आफ्नो गरेको गल्तीको महसुस गरेको हुनाले कश्यप ऋषिले एउटा वरदान के दिनुभयो भने, तिम्रा पुत्रहरू दुष्ट भए पनि नाति अत्यन्त भगवानका भक्त हुनेछन्। नातिको प्रहलादको चरित्र भोलिको प्रसङ्गमा आउँछ। नाति प्रहलाद भगवानका अत्यन्त अत्यन्त भक्त भए। सज्जन, हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने, चत्वारि मानि कर्माणि सन्ध्यायां परिवर्जयेत्, आहारं मैथुनं निद्रां स्वाध्यायं च चतुर्थकम्। सन्ध्याको बेलामा विशेष गरेर चारवटा कर्महरू कहिल्यै नगर्नु अरे। कुन कुन कर्महरू भन्दाखेरि,
आहारम भनेको खाने काम नगर्नु। साँझ परेको बेलामा खाने काम गर्यो भने के हुन्छ? बस घरमा दरिद्रता लाग्दैछ। साँझमा भोलेनाथका ती गणहरू घुमेका हुन्छन्, विचारण गरेका हुन्छन् अरे अनेक प्रकारका त्यस्ता चिजहरू। त्यो सन्ध्याको बेलामा भोजन गर्ने गर्यो भने घरमा दरिद्रता लाग्छ। साँझको बेलामा यदि सुत्ने काम गर्यो भने, कोही यदि सुत्ने काम गर्दछ भने बस त्यसको शरीर रोगी हुने गर्दछ। यस्तै प्रकारले स्वाध्याय गर्यो भने विद्या नाश हुन्छ, पढ्नु पनि हुँदैन अरे साँझको बेलामा। विद्यार्थीहरूले नयाँ पाठ याद गर्ने काम गर्नु हुँदैन। ठिक्क त्यो घाम अस्ताएर एकछिनको त्यो समय हुन्छ 15-20 मिनटको, त्यो बेलामा नयाँ पाठ याद गर्ने काम गर्यो भने झन् विस्मृति हुन्छ, त्यो याद हुँदैन। त्यो ठिक्क साँझको बेलामा नयाँ पाठ याद गर्ने काम पनि नगर्नु, अलि समय बिताएर अथवा अलि पहिले गर्नुपर्दछ। र अर्को मैथुन आदि कर्महरू, यदि सन्ध्यामा मैथुन आदि कर्महरू गर्यो भने हिरण्यकश्यप जस्तो, हिरण्याक्ष जस्तो सन्तान जन्मिन्छन्। यदि घरमा राम्रा सन्तानहरू जन्माउनु छ, घरलाई स्वर्ग बनाउनु छ भने बस त्यो गर्भैदेखि नै त्यो संस्कार दिनुपर्छ हामीहरूले, अनि बल्ल त्यो घरमा सन्तानहरू पनि त्यस्ता जन्मिन्छन्। धेरै ठुलो प्रभाव हुन्छ त्यो गर्भदेखि नै उनीहरूलाई त्यो संस्कार बसेको हुन्छ। गर्भधारणको मुहुर्त कस्तो छ, कस्तो सायदमा बसेको छ त, धेरै ठुलो प्रभाव हुन्छ ती कुराहरूमा। यस्ता प्रकारले बडा दिव्य तरिकाले आज यहाँ श्री सुखदेवजी महाराजले परीक्षितलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यहाँ दिव्य वराहको र यहाँ हाम्रो हिरण्याक्षको झाँकी पनि हामी दर्शन गर्न पाउँदैछौँ। अब केही क्षणमै हामी दर्शन गर्छौँ। बस भगवान् जानुभयो, रसातलमा त्यो डुबाएर राखेको पृथ्वीलाई त्यहाँबाट उद्धार गर्नुभयो, ल्याएर राख्नुभयो। हिरण्यकश्यपुलाई थाहा भयो कसले मैले राखेको पृथ्वीलाई कसले लिएर गयो। उहाँबाट अत्यन्त हुङ्कार गर्दै आज हिरण्याक्ष नाम गरेको दैत्य आउँदैछ। हेरौँ अब झाँकीको मार्फतबाट कस्तो छ त्यो हिरण्याक्ष, कसरी भगवान्ले उद्धार गर्नुभयो पृथ्वीको। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जब दुष्टहरूले अत्याचारहरू फैलाउन थाल्दछन्, भगवान्का भक्तहरूलाई कष्ट दिन थाल्छन्, त हिरण्याक्ष नाम गरेको दैत्य त्यस्तै थियो, हाहाकार मचाउँथ्यो। भगवान्का भक्तहरूलाई जाने कुट्नु, पिट्नु, बस अत्याचार फैलाउनु, हिंसा गर्नु उसको धर्म थियो। भन्ने गर्थ्यो, अरे दुष्ट हो, हे मनुष्य हो, यो संसारमा तिमीहरूको कोही भगवान छैन। यदि भगवान छ भने बस म नै तिमीहरूको भगवान हो, मेरो पूजा गर। यदि तिमीहरूले हवन गर्नु छ भने ओम हिरण्याक्षाय स्वाहा भन, मेरो पूजा गर, मेरो हवन, मेरो नाममा हवन गरिदेऊ। अरू कोही तिमीहरूको भगवान कोही छैन। अत्यन्त अत्याचार, पापाचार, व्यभिचार फैलाउन थाल्यो। भगवान वराहले अब कसरी वध गर्नुहुन्छ त? जब इच्छा भयो भगवानको तपस्या गर्न थाल्नुभयो, मैले सुन्दर कन्या प्राप्त गर्न सकूँ भनेर भगवानको तपस्या गर्नुभयो अरे कर्दमजीले। पहिला जे चाहिए पनि भगवानको ध्यान चिन्तन मनन गरिन्थ्यो। सुन्दर कन्या चाहियो भने पनि भगवानकै चिन्तन गरिन्थ्यो। अब आजकलकाले राम्रो कन्या चाहियो भने उता फेसबुकमा सर्च गर्छन्, गुगलमा सर्च गर्छन्, कता हो कता खोज्ने है। तर पहिला भगवानको तपस्या गरेपछि सब कुरा प्राप्त हुन्थ्यो अरे क्या गुरुदेव। तपस्या गर्दै हुनुहुन्थ्यो कर्दमजीले, भगवान प्रकट हुनुभयो र भन्नुहुन्छ, कर्दमलाई कसरी भन्ने, मलाई राम्रो कन्या चाहियो, मलाई विवाह गर्ने इच्छा छ भनेर भन्नका लागि अप्ठ्यारो लाग्यो। भगवान त अन्तर्यामी हुनुहुन्छ, बुझ्नुभयो। कर्दमजी, हजुरको तपस्याको उद्देश्य मैले बुझेको छु, बस तपस्याको उद्देश्य मैले बुझेको छु। बस आजको 3 दिनभित्रमा स्वयम्भुव मनुले आफ्नै कन्या देवहुतीलाई लिएर आउनेछन्। बस उनै कन्या त्यो हजुरको त्यो तिम्रो यो जीवनलाई एउटा साथ हुनेछन्। बडा दिव्य तरिकाले साथ दिन सक्नेवाली, बडा संस्कारी सुकन्या छन्, देवहुती नाम गरेकी कन्या। उनैसँग विवाह गर्नु भनेर जानुभयो भगवान। 3 दिन बित्यो, स्वयम्भुव मनुले कन्यालाई लिएर आउनुभयो। बस कर्दमको र देवहुतीको बडा दिव्य विवाह भयो। कर्दमजीले आफ्नो कुटियामा लिएर जानुभयो। हजारौं वर्षसम्म देवहुतीले बडा दिव्य सेवा गरिन्। बस त्यो सेवाबाट प्रसन्न भएर आज
भन्नुहुन्छ, कर्दम ऋषिले भन्नुहुन्छ, हे देवहूति, तिम्रो सेवाबाट म अत्यन्त प्रसन्न छु, तिमी के चाहन्छौ बस वरदान माग भन्नुभयो। तुष्टो हद मध्य तव मानमिमानदाय शुश्रूषया परमया परया च भक्त्या यो देहि नामयमतीव सुहृत् स्वदेहो नावेक्षित समुचित क्षपतुं मदर्थे। हे देवहूति, तिम्रो सेवाबाट म अत्यन्त प्रसन्न छु, के वरदान चाहन्छु माग। आज देवहूतिले भन्छन्, हे पतिदेव, विवाह भएर आएपछि हजुर दिव्य ध्यानमा लीन हुनुभयो, हजारौँ वर्ष बितिसक्यो, अहिलेसम्म मेरो काख रित्तो छ। एउटा विवाहित एउटा नारीले के चाहन्छन् र अरू एउटा सन्तानको आशा छ। भगवानले पहिले नै भन्नुभएको थियो, कर्दम, यदि तिमीले विवाह गर्यौ भने म तिम्रो घरमा म पुत्रको रूपमा बनेर आउनेछु भनेर वचन दिनुभएको थियो। बस दिव्य तरिकाले आज कर्दमजीले एउटा कामक नाम गरेको विमानको प्रकट गर्नुभयो। त्यो विमान कस्तो थियो भने त्यसमा न त त्यसमा पेट्रोल लाग्थ्यो, न त डिजेल लाग्थ्यो, न त त्यसलाई चलाउने ड्राइभर चाहिन्थ्यो। मनले जहाँ सङ्कल्प गर्यो, सोच्यो, त्यो ठाउँमा पुग्ने गर्दथ्यो। सारा व्यवस्था त्यहाँ भित्र थियो, केही चिजको कमी थिएन त्यो विमानमा। बस त्यो विमानमा विचरण गर्दा गर्दै 9वटा कन्याहरू जन्मे। अन्त्यमा भगवान श्री कपिलदेवजीले जो वचन दिनुभएको थियो, कपिलदेव भगवानको पनि त्यहाँ जन्म भयो, अवतार लिएर आउनुभयो। बोले कपिल अवतार भगवानको। कर्दमजीले भन्नुहुन्छ, मेरो घरमा साक्षात भगवान नै पुत्र बनेर आउनु भएको छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको थियो कर्दमजीले। आज भन्नुहुन्छ, हे बाबु, हे भगवान, म अब यो परिवार, यो बन्धनलाई छोडेर म जङ्गलमा गएर भगवानको तपस्या गर्न चाहन्छु। तर तिम्रो माताको मायाले गर्दा म चटक्कै छोडेर जान सक्दिनँ। के होला उनको स्थिति, मैले छोडेर गएँ भने। आफ्नो पुत्रसँग भन्दै हुनुहुन्थ्यो। कपिलदेव भगवानले भन्नुभयो, पिताजी, अब माताको सेवा मैले गर्छु, हजुरले माताको चिन्ता गर्नु पर्दैन। बस हजुरले आफ्नो जीवनलाई कृतार्थ गर्नुहोस्, जानुहोस् तपस्याका लागि। बस माताको सेवाको जिम्मा पुत्रलाई छोडिदिएर आज कर्दमजी जानु हो जङ्गलमा तपस्या गर्नका लागि, भगवानको चिन्तन गर्नका लागि। आज माता देवहूतिले कपिलदेव भगवानसँग पहिलो प्रश्न सोध्नुहुन्छ, निर्विण्णा नितरां भूमन् न सदिन्द्रिय तर्षणात् येन संभाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। यहाँ पनि त्यही प्रश्न आएको छ। हे बाबु अथवा हे भगवान, भगवान नै साक्षात्कार आउनु भएको छ भन्ने त थाहा छ देवहूति मातालाई पनि। भन्नुहुन्छ, हे बाबु, यो संसारमा मैले जति सुखशैल सुविधा भोगेँ, संसारका स्त्रीहरूले त्यो सोच्न पनि सक्दैनन्। किनभने कर्दम जस्तो कर्मनिष्ठलाई पति प्राप्त गर्नु, कामक विमान जस्तो विमानको सुखशैल सुविधाहरू भोग्नु, जीवनमा कुनै कुनै कुराको कमी भएन, तै पनि यो मेरो मन असन्तोष भइरहेको छ। कता कता के चिजको कमीको महसुस भइरहेको छ। यो किन भइरहेको छ? वास्तविक त्यो आनन्दको अनुभूति मलाई किन भइरहेको छैन? प्रश्न गर्नु हो। कपिलदेव भगवानले बडा दिव्य यहाँ साङ्ख्य योगको यहाँ विस्तार गर्नुभएको छ। संक्षेपमा भन्नुपर्दा, सार तत्त्व भन्नुपर्दाखेरि के भन्नुभयो त भन्दाखेरि, हे माताजी, यो संसार भनेको खण्डित संसार छ आफैमा। यदि यो संसारको सुखशैल सुविधा हजुरले भोग्नुभयो भने यो एक दिन खण्डित भएर जान्छ, नाश भएर जान्छ। यदि अखण्ड सुखको अनुभूति गर्नु छ भने अखण्ड परब्रह्म परमात्मा जो सत्य स्वरूप हुनुहुन्छ, बस उनीसँग आफ्नो सम्बन्धलाई बढाउनु भयो भने, उनीसँग उहाँकै चिन्तन गर्नुभयो भने वास्तविक अखण्ड सुखको अनुभूति हुने गर्दछ। यो साक्षात संसार नै खण्डित संसार छ। यो खण्डित संसारमा कहिल्यै पनि अखण्ड सुखको अनुभूति हुन सक्दैन जबसम्म हामी त्यो परिपूर्णमा जोडिँदैनौँ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
जब त्यो परिपूर्ण परमात्मासँग जबसम्म हामी जोडिन सक्दैनौँ तबसम्म अखण्ड सुखको अनुभूति जीवनमा कहिल्यै पनि हुन सक्दैन।